नमस्कार, म वीरेन्द्र ओली। नेपाल लाइभको समय संवादमा फरक फरक व्यक्ति र फरक फरक विषयमा हामीले छलफल र बहस गर्दै आएका छौँ। आज हामी नेकपामा देखेको अन्तर्कलह, अन्तर्द्वन्द्वका विषयमा छलफल गर्नेछौँ। आजको नेपाल लाइभको समय संवादमा हुनुहुन्छ नेकपाका स्थायी कमिटी सदस्य युवराज ग्यावाली। आजको यस नेपाल लाइभको समय संवादमा स्वागत छ। धन्यवाद छ। जस्तो यो नेकपाको जुन यो किसिमको अन्तर्द्वन्द्व, अन्तर्कलह एक चरण पार्टी फुटसम्म पनि पुगेको थियो, पछि बिचमा फेरि हल भयो भनेर भनियो। खास कहाँ पुगेको यो अन्तर्कलह विवाद अहिले नेकपाको? पहिलो कुरा त यो अलिकति शब्द करेक्सन गर्नुपर्छ। यो अन्तर्कलह नभनेर यो अन्तर्द्वन्द्व भन्नु सबभन्दा राम्रो हुन्छ। अन्तर्द्वन्द्व पार्टीको आन्तरिक अन्तर्विरोध, अन्तरसङ्घर्ष, पार्टीभित्रको बहस, विवाद, छलफल, यसलाई यो ढङ्गले लिनुपर्छ र यसलाई कलहको रूपमा लिनु हुँदैन। यो कुनै हाम्रो झगडा होइन, यो हाम्रो बहस छ, विवाद छ, छलफल छ। र खास गरिकन हामी छलफल के को लागि गरिरहेका छौँ भनेदेखि मुख्य रूपमा पार्टीलाई ठिकसँग कसरी सञ्चालन गर्ने, सरकारलाई राम्रोसँग जनताको अपेक्षा अनुसार, आवश्यकता अनुसार, अहिले जस्तै कोभिड-19 को महामारी ठुलो समस्या छ, गरिबी छ, बेरोजगारी छ। अहिले जस्तै भन्नुहोस्, अहिले जनताको चाहिँ बाढी पहिरोले चाहिँ ठुलो चाहिँ समस्या सिर्जना गरेको छ। यी जनताका यावत समस्याहरूको समाधान हामी कसरी गर्छौँ, ठिकसँग राम्रोसँग कसरी गर्न सक्छौँ, देशको तीव्र रूपमा विकास समृद्धिको कामलाई कसरी अगाडि बढाउन सक्छौँ, यिनै विषयमा पार्टीभित्र हाम्रो व्यापक छलफल बहस चलिरहेछ। यो चलिरहन्छ र यो चल्ने क्रममा अलिकति यो क्लाइमेक्समा पुगेको छ। अलिकति यो अलि चर्को रूपमा चाहिँ यो बहस अगाडि बढेको छ र अहिलेसम्म आइपुग्दा यहाँले जहाँ कहाँ पुगेको छ भन्नु हो भनेदेखि कहीँ पनि पुगेको छैन। अहिले यो छलफलमै छ, बहसमै छ। हाम्रो स्थायी सहमति भयो भनेर भनिन्छ त बाहिर फेरि? सहमति केही पनि भएको छैन। अहिले हाम्रो बैठक जारी छ। धेरै दिनदेखि बैठक चाहिँ चलिरहेछ, बिचमा ग्याप पनि भइरहेछ। अहिले एक हप्ता हामी बाढी पहिरोको कारणले स्थगित गऱ्यौँ। अब साउन 2 गते फेरि हाम्रो बैठक हुन्छ र यसरी स्थायी कमिटीको बैठक जारी छ। कतिपय हामी करिब 17-18 जनाले बोलिसकेका छौँ। अरू साथीहरू, अरू नेताहरू बोल्न बाँकी पनि हुनुहुन्छ। त्यसो भएको हुनाले आफ्ना आफ्ना विचारहरू व्यक्त गर्ने क्रम चलिरहेछ र मूल रूपमा फेरि म दोहोऱ्याएर भन्न चाहन्छु, पार्टीलाई राम्रोसँग कसरी सञ्चालन गर्ने, पार्टीलाई अझ बढी एकताबद्ध कसरी बनाउने, सिस्टममा कसरी चल्ने, विधि प्रक्रियाको आधारमा पार्टीलाई कसरी चलाउने र सरकारलाई चाहिँ वास्तवमा जनताको अपेक्षा अनुसार हामीले हिजो घोषणापत्र जुन जारी गरेका छौँ, त्यो घोषणापत्रको आधारमा चाहिँ सरकारलाई अझ प्रभावकारी ढङ्गले कसरी सञ्चालन गर्ने भन्ने विषयवस्तुमा केन्द्रित छन्। यी सबै कुराहरू, छलफल र बहस विषयहरू यसैमा केन्द्रित छन्। त्यसैको लागि चाहिँ हामी छलफल गरिरहेछौँ। बैठक जारी छ, कुनै सहमति भएको छैन, कुनै टुङ्गो लागेको छैन र यो बैठकले टुङ्गो लगाउँछ। जस्तो अब यो विवाद उत्कर्षमा पुगेको छ, अब समाधानको बाटो के हुनसक्छ त अब पार्टीमा? अब समाधानको अनेक उपाय हुनसक्छ, किनकि छलफल, अनौपचारिक छलफलहरू भइरहेछ। यो बिचमा 5-6 पटक हाम्रो 2टा अध्यक्षहरूले पनि व्यक्तिगत रूपले पनि भेटघाट गरिराख्नु भएको छ। अनौपचारिक भेटघाटहरू आपसमा हामी विभिन्न ढङ्गले गरि नै रहेका छौँ। त्यसो भएको हुनाले यसमा यी सबैको प्रयास के छ भनेदेखि चाहिँ अब यथास्थितिमा अब चल्नै सक्दैन। यथास्थिति भन्नाले अहिलेसम्म जसरी नेकपा चलिरहेछ, अहिलेसम्म सरकार जुन ढङ्गले चलिरहेछ, यथास्थितिमा यही तरिकाले चलेर अब यसले प्रगति गर्ने, कुनै परिणाम ल्याउने स्थिति रहन्न। यसमा एउटा महत्त्वपूर्ण परिवर्तन हामीले अनिवार्य रूपमा गर्नुपर्छ। तर अब कसरी यसको समाधान गर्ने भन्ने बारेमा हामी छलफल गर्दैछौँ, बहस गर्दैछौँ। एउटा चाहिँ उपयुक्त निकास हामी निकाल्ने प्रयास गरिरहेछौँ। हामी एउटा निकास निकाल्छौँ, एउटा सहमतिमा हामी पुग्छौँ। यदि सहमति कुनै हालतमा भएन भने हामी कमिटीबाट चाहिँ निर्णय गर्छौँ। निर्णय गर्दाखेरि सकेसम्म सर्वसम्मतिले गरिन्छ। यदि सर्वसम्मत हुन सकेन भनेदेखि अल्पमत बहुमतको आधारमा पनि स्थायी कमिटीबाट निर्णय हुन्छ र केन्द्रीय कमिटीको बैठक हामी बसाल्छौँ, त्यहाँबाट निर्णय गर्छौँ र त्यसलाई कार्यान्वयन गरेर हामी जान्छौँ। अहिले यसै भन्न सक्ने अवस्था छैन। तर विषय विभिन्न उठिरहेछन्, विभिन्न विषयहरू उठिरहेछन्।
त्यो छलफल हामी गर्दैछौँ। जस्तो अब प्रधानमन्त्री पनि एउटा व्यक्ति हुनुहुन्छ, उहाँलाई उहाँको कामलाई प्रभावकारी बनाउने, पार्टीलाई विधिमा ल्याउने, पद्धतिमा ल्याउने, विधानमा ल्याउने एउटा कुरा हुनसक्छ, तर तपाईँहरू त दुवै पदबाट राजीनामा दिनुपर्छ भनेर त भित्तामा पुर्याउने जस्तो खेल भयो नि त यता। यहाँ यस्तो छ, अब कुनै अहिले व्यक्ति विशेषसँगको कुरा होइन र यो व्यक्ति विशेषसँग आपसी लडाइँ पनि होइन भन्ने गरिन्छ। जस्तै प्रचण्ड र केपी ओलीको बिचको अथवा माधव नेपाल, झलनाथ खनाल केही सिनियर नेताहरूको बिचको झगडा लेनदेनको विषय हो भन्ने बढ्ता चर्चा छ बाहिर, तर बिल्कुल त्यस्तो होइन। मूल कुरो चर्चा बढ्ता छलफल बहस भनेको चाहिँ वास्तवमा समग्र मुलुक र समग्र पार्टी सञ्चालन गर्ने तरिकासँग सम्बन्धित छ। त्यसमा धेरै विषयहरू पर्छन्। त्यसमा नेतृत्वको विषय पनि एउटा महत्त्वपूर्ण विषय हो। नेतृत्वको विषय पनि एउटा महत्त्वपूर्ण विषय हो। त्यसमा सरकारको जुन सरकार अहिलेसम्म सञ्चालन भइरहेछ त्यसको समीक्षा गर्ने अहिले हाम्रो चाहिँ छ, अहिले एजेन्डा छ। पार्टी हाम्रो चलिरहेछ, त्यसको पार्टीको समग्र कामको समीक्षा गर्ने एजेन्डा छ। त्यसमा अझ राम्रोसँग हामी चाहिँ प्रवेश गरिसकेका छैनौँ। त्यसो भएर पार्टी कामको समीक्षा, सरकारको पनि समीक्षा, त्यसपछि सरकारले यो अवधिभित्र कति राम्रा काम गर्यो र कति कमजोरीहरू भए त्यसको चाहिँ के भन्दाखेरि लेखाजोखा हुनु पर्यो, त्यसको समीक्षा हुनु पर्यो यथार्थ रूपमा। त्यसै गरेर पार्टी कामको सन्दर्भमा पनि केही सकारात्मक कामहरू भएका छन् र केही कमजोरीहरू पनि देखा परेका छन्। ती कुराको विकृति, विसङ्गतिहरू, समस्याहरू पनि देखा परेका छन्। सरकार सञ्चालन गर्ने क्रममा कतिपय राम्रा कामहरू पनि भएका छन्। जस्तै लिम्पियाधुरा चाहिँ लिपुलेख लिम्पियाधुराको जुन जमिन हाम्रो आफूले चाहिँ त्यहाँबाट कालापानीबाट भारतीय सेना फिर्ता गर्नुपर्छ भनेर नयाँ नक्सा हामी जो जारी गरेका छौँ, त्यो एकदमै पार्टीले राम्रो काम गरेका छ, सरकारले राम्रो काम गरेका छ। सरकारलाई त्यसमा हामीले अहिलेको बैठकबाट धन्यवाद पनि दिएका छौँ। त्यस्तै सरकारले गरेका कतिपय राम्रा महत्त्वपूर्ण कामलाई हामीले धन्यवाद दिएका छौँ, सहयोग पनि गरेका छौँ। कतिपय कमजोरीहरू देखा पर्दैछन्, भ्रष्टाचारका केसहरू एकपछि अर्को गर्दै आइरहेछन्, ती के हुन् भन्ने एउटा प्रश्न व्यापक जनताको बिचमा उठिरहेछ, लगायत अरू तमाम कुराहरू, सुशासनको कुरादेखि लिएर तमाम विषयहरू छन्। त्यसमा छलफल गर्दै जाँदाखेरि चाहिँ अब के गर्ने हो त, के गर्दा चाहिँ लिडरसिप नै परिवर्तन गर्नुपर्ने हो भन्ने पनि एउटा गम्भीर प्रश्नहरू आएका छन्। सरकारको नेतृत्व पनि परिवर्तन गर्नुपर्छ, अब उहाँबाट हुँदैन भन्ने कुरा आइरहेछ। अध्यक्ष पनि उहाँबाट चल्दैन, अब अध्यक्ष पनि चेन्ज गर्नुपर्छ भन्ने कुरा पनि आइरहेछ। होइन, त्यसो गर्नु हुँदैन, अब बरु केही सुधार गरेर केही परिवर्तन गरेर उहाँलाई नै कायमै राख्नुपर्छ, यथास्थितिमा राख्नुपर्छ भन्ने पनि छ। कतिपय कुरा के छ भन्दाखेरि होइन, प्रधानमन्त्री र अध्यक्ष मन्त्री दुई मध्ये एउटा पदमा मात्रै उहाँलाई कायम राख्नुपर्छ भन्ने पनि विचारहरू छन्। अनेक खालका विचारहरू छन्। त्यो छलफल गरेर हामी एउटा उपयुक्त निष्कर्षमा पुग्छौँ। जस्तो अब दुई अध्यक्ष केपी शर्मा ओली र प्रचण्डले छलफल गर्न थालेको 1 to 1 आज चौथो दिन भयो। हजुर, अझैसम्म चाहिँ दुवै चाहिँ आफ्नो अडान छोड्नु भएको छैन। यो अवस्थामा कसरी अब नेकपाले एउटा निकास दिने गरी छलफल गर्ला? अब या त उहाँहरू दुईजना, अब पर्सि हाम्रो बैठक छ, तबसम्म आज पनि बस्नु भएको छ, बस्ने भन्ने सुनिएको छ। आज पनि बसाइ भयो, भोलि पनि बस्नुहुन्छ होला होइन। अब यो 2 गतेसम्म उहाँहरूले कुनै एउटा समाधान लिएर आउनुभयो, हामी त्यो हेर्छौँ, सुन्छौँ। अहिले त कमिटीको बैठक चलिरहेछ, निर्णय त कमिटीले गर्ने हो, उहाँहरू दुईजनाले मात्रै गरेर हुँदैन। अब दुईवटा अध्यक्ष सहमति गरेर आउनु, केमा सहमति गरेर आउनुहुन्छ, कस्तो विषय उहाँहरूले लिएर आउनुहुन्छ, त्यो पहिला कमिटीमा प्रस्तुत गर्नुहुन्छ। अनि त्यसमा हामीले ठिक लागेको कुरालाई ठिक भन्छौँ, बेठिक लागेको कुरालाई बेठिक भन्छौँ। अन्तिममा कमिटीले निर्णय गर्छ। यदि उहाँहरू सहमत हुन सक्नु भएन भने पनि उहाँहरूको बिचमा के कुराकानी भयो त्यो रिपोर्टिङ होला, त्यो हामी सबै सुन्छौँ। त्यसपछि हामीले पनि त के गर्नु पर्ला भन्ने एउटा हामी अनुमान अथवा हाम्रा पनि केही निष्कर्ष, हाम्रा पनि केही विश्लेषणहरू छन्। मेरो आफ्नो होला, अरू हरेक चाहिँ स्थायी कमिटीका सदस्यहरूको हुन्छ होइन। त्यही अनुसार हामीले विचार त्यहाँ दिन्छौँ। कमिटीको बैठकमा हामीले विचार व्यक्त गर्छौँ। उहाँहरूले दुईजनाकोबाट सहमति हुँदैन भने कमिटीले एउटा टुङ्गो लगाउँछ र लगाउनु पर्छ, ठोस टुङ्गोमा लगाउनुपर्छ यसपटक। त्यो भनेको के? त्यस्तै अब विभिन्न विषय छन्, त्यसमा धेरै इस्युहरू छन्। पार्टी सञ्चालन गर्दा के गर्नुपर्ने, सरकार सञ्चालन गर्दा के गर्नुपर्ने, के कुरा चेन्ज गर्नुपर्ने, के नयाँ कुरा थप्नुपर्ने, यसको धेरै विषयहरू पर्छन्। यो छोटो समयमा सम्भव नहोला। त्यसो भएर समग्र प्याकेजमा गर्नुपर्छ। खालि चाहिँ टक्लक्क एउटा नेतृत्व परिवर्तनको कुरा मात्रै गरेर यो समस्या हल हुँदैन। भइरहेछ भन्ने छ बाहिर, नेतृत्व परिवर्तन मात्रै होइन भन्ने कुरालाई बढी केन्द्रमा राख्यो, विधि विधान र एउटा सिस्टममा मुख्य कुरा सिस्टममा, सरकार एउटा सिस्टममा चल्नु पर्यो, पार्टी एउटा सिस्टममा चल्नु पर्यो। सिस्टम कहाँनिर भत्कियो, सरकार सञ्चालन गर्नेमा के कमजोरी रह्यो, जस्तै
पार्टीले सरकार सञ्चालन गर्ने हामीले भनेर हामी भन्छौँ त हो पनि, तर पार्टीले सरकार सञ्चालन गर्ने काम भइरहेछ छैन त? अहिलेसम्म सरकार कसरी चल्यो त? विभिन्न निर्णय गरे सरकारले, जस्तै नीति कार्यक्रम, जस्तै बजेटहरू, सारा राजनीतिक नियुक्तिहरू, तमाम विषय छ। कहीँ पार्टी कमिटीमा छलफल गरेर पार्टीमा त्यहाँ निर्णय गरेर गरिएको छ या आफ्नै ढङ्गले चाहिँ प्रधानमन्त्रीले आफ्नो इच्छाले स्वेच्छाले गर्नुभएको छ होइन? त अहिले जस्तै भन्नुहोस्, अहिलेसम्म नीति कार्यक्रम र बजेटको बारेमा हाम्रो स्थायी कमिटीमा छलफलै भएको छैन, सचिवालयमा छलफलै भएको छैन। भनेपछि अरू तमाम राजनीतिक नियुक्ति चाहिँ के भन्दाखेरि प्रधानमन्त्रीले आफ्नो स्वेच्छाले गर्नुभएको छ, पार्टी कमिटीमा छलफलै भएको छैन। अब यही तरिकाले चलाउने हो भनेदेखि त यो त कम्युनिस्ट पार्टीको सरकार, नेकपाको सरकार हुँदैन, यो व्यक्तिको सरकार हुन्छ। यसले त कुनै परिणाम दिन सक्दैन, राम्रो परिणाम आउन सक्दैन यसबाट अन्तिममा। त्यसो भएको हुनाले पार्टीले सरकार सञ्चालन गर्ने भने के हो? पार्टी र सरकारको बिचको समन्वय कसरी गर्ने हो होइन? त्यसको अन्तर्निर्भरता के हो? त्यो सबै कुराको डिफाइन गर्नु जरुरी छ, परिभाषित गर्नु जरुरी छ, सिस्टम विधि बसाल्नु जरुरी छ। विधि छैन भने, विधि छ भने त्यो विधिको अनुसार कहाँनिर कसरी सञ्चालन भएन, किन सञ्चालन भएन, त्यो कुराको समीक्षा गर्नुपर्ने हुन्छ। र त्यसको लागि नेतृत्व नै परिवर्तन गर्नुपर्ने आवश्यकता हो, नेतृत्व पनि परिवर्तन गर्नुपर्छ होइन? अहिले यस्तो यो ढङ्गले चलाउँ र अहिले चाहिँ के भन्दाखेरि नेतृत्व परिवर्तन आवश्यक छैन भन्ने कमिटीले लाग्यो भने त्यो पनि गर्न सक्ने भयो। तर अहिलेसम्म चाहिँ के भन्दाखेरि जबरजस्ती रूपमा उठेको छ। धेरै साथीहरूले उठाइसकेको कुरा के छ भनेदेखि होइन अब यो तरिकाले उहाँमा सुधार हुँदैन, त्यसो भएर नेतृत्व नै परिवर्तन गर्नुपर्छ भन्ने पनि गम्भीर कुराहरू उठिरहेछ। तर यो नै फाइनल होइन, अन्तिम होइन, तर चाहिँ अब कमिटीले के निर्णय गर्छ त्यसमा भर पर्छ। अब नेतृत्व नै परिवर्तन गर्ने भनेपछि त पार्टी विभाजनतिर जाला नि, किनभने केपी शर्मा ओलीले योभन्दा अगाडि पनि अध्यादेश ल्याएर चाहिँ दल फुटाउने अध्यादेश ल्याएर पनि तर्साइसक्नुभयो, पार्टी फुट्छ है भन्ने सङ्केत पनि गरिसक्नुभयो। यो भयो भने त एउटा एकीकृत नेकपा फेरि फुट्ने भयो नि त। पहिलो कुरा चाहिँ के छ भन्नुहुन्छ भन्दाखेरि जतिसुकै कुरा गरे पनि यो पार्टी फुट्दैन, फुट्ने भएको भए यो जुट्ने नै थिएन। र अहिले त एकीकरण जो छ, एकीकरणका काम कतिपय गर्नै बाँकी छ अरे। त्यसो भएको हुनाले चाहिँ विभिन्न कारणले गर्दाखेरि देश र जनताप्रतिको दायित्व मूल कुरा हो। जनताले यी दुईटा कम्युनिस्ट पार्टी मिलेपछि हामीले सुख शान्ति समृद्धि प्राप्त हुन्छ, राम्रो हुन्छ, स्थायित्व हुन्छ, भ्रष्टाचारको अन्त्य हुन्छ, सुशासन हुन्छ, हामीले अड्डा अदालतमा काम गर्न जाँदाखेरि छिटो छिटो काम हुन्छ, कहीँ घुस दिनु पर्दैन यो भनेर यो सबै विश्वास गरेर हामीलाई यो त ठुलो एउटा चाहिँ जनमत प्राप्त भएको छ। जनताले यति विश्वास गरेर हामीलाई दिएका छन् र यति ठुलो अवसर इतिहासमा हामीलाई प्राप्त भएको छ, तर त्यो अनुसार न पार्टी चलेको छ न सरकार चलेको छ। त्यसो भएको हुनाले यसको गम्भीर समस्या यसपटकको बैठकले चाहिँ गरेर अनि यसले टुङ्गो लगाउनुपर्छ। आवश्यक पर्यो नेतृत्व परिवर्तन गर्ने, अथवा पार्टी अध्यक्ष र चाहिँ प्रधानमन्त्री मध्ये एकबाट चाहिँ उहाँलाई बिदा दिएर, अहिले उहाँ पार्टी अध्यक्ष 1 नम्बरको अध्यक्ष उहाँ हुनुहुन्छ, प्रधानमन्त्री पनि हुनुहुन्छ, अर्कोतिर चाहिँ प्रचण्डजी हुनुहुन्छ, पार्टीको कार्यकारी अध्यक्ष भनेर अध्यक्ष एकजना हुनुहुन्छ, दुईटा अध्यक्ष प्रधानमन्त्री एकजनाको चाहिँ यसरी अहिले लिडरसिपमा उहाँहरू हुनुहुन्छ, लगायत अरू वरिष्ठ नेताहरू उपाध्यक्ष लगायत अब नेतृत्वको हामी चाहिँ टिममा छौँ। तर अब योभन्दा अब अलिक फरक ढङ्गले चाहिँ गएर अलिकति सुधार केही परिवर्तन हुन्छ भन्ने चाहिँ अलि विचारहरू आइरहेछन्। त्यही अनुसार चाहिँ अहिलेको स्थितिमा परिवर्तन हुन्छ गर्नै पर्छ, अनिवार्य रूपमा गर्नुपर्छ। तर ठ्याक्कै के गर्ने भन्ने बारेमा चाहिँ व्यक्तिगत मलाई लागेका कुराहरू पनि धेरै छन्। मैले आफ्नो पार्टी कमिटीमा भने पनि छु, अब पनि भन्छु, अरू धेरैले भन्नुहुन्छ, त्यो कमिटीबाट हामी निर्णय गर्छौँ। यसपटक हामी टुङ्गो लगाउँछौँ, बैठक मात्रै बसेर हुँदैन, टुङ्गो लगाउनुपर्छ। र अब यो धेरै लामो बैठक लगाउनु पनि समय लगाउनु पनि हुँदैन, छिटै हामी टुङ्गोमा पुग्नुपर्छ। जस्तो अब पार्टीलाई एउटा विधिमा ल्याउनलाई सरकारको राम्रो समीक्षा गहिरिएर समीक्षा गर्ने भन्नुहुन्छ, तर प्रधानमन्त्रीज्यू नै बैठकमा उपस्थित हुनुहुन्न, कसरी गर्नुहुन्छ? एउटा गजब विचित्र कुरा के छ भन्दाखेरि उहाँ 1 नम्बर अध्यक्ष हो, तर उहाँ पार्टी कमिटीको बैठकमा उपस्थित हुन अनिच्छुक देखिनुहुन्छ। यद्यपि यसपटकको बैठकमा उहाँ आउनु भएको छ, अघिल्लो पटक स्थायी कमिटीको बैठकमा उहाँ आउँदै आउनु भएन। यसपटकको बैठकमा उहाँ सुरुमा आउनु भएको छ, बिचमा एकपटक आउनु भएको छ। बैठकमा बसेर केही नेताहरूका कुराहरू उहाँले सुन्नु पनि भएको छ। त्यसो भएको हुनाले अहिले चाहिँ उहाँ सँगसँगै छौँ हामी, तर पनि बालुवाटारमै बैठक चलिरहेछ। उहाँ अर्को घरमा बसेर धेरैसित भेटघाट कुराकानी गरिराख्नु भएको छ, तर बैठकमा आउनुहुन्न। एउटा स्वास्थ्यको पनि कारण हुनसक्छ। यो चाहिँ वास्तवमा कमिटीप्रतिको बैठकप्रतिको उपेक्षा छ भन्ने कुरा चाहिँ यो दुनियाँलाई थाहा भयो, जग जाहेर भयो कि दुनियाँबाट हेर्दाखेरि पनि। अब त्यहीँनिर उहाँको आँगनमा बैठक, स्थायी कमिटी बैठक चलिरहेछ, उहाँ अर्को कोठामा बसिराख्नु भएको छ, त्यहाँ आउनुहुन्न। त्यसले गर्दाखेरि चाहिँ त्यो दुनियाँले देख्यो, थाहा पायो। मैले भनेर मात्रै हुनु पर्ने आवश्यकता भएन, सबैलाई थाहा भयो। त्यसो भएर अब त्यो तरिका हेर्दाखेरि चाहिँ के भन्दाखेरि पार्टी सञ्चालन गर्ने यो जुन तरिका छ उहाँको, त्यसले त ठुलो समस्या सिर्जना गर्ने बाहेक कुनै पार्टीले प्रगति गर्न सक्ने सम्भावना त देखिँदैन।
सरकार सञ्चालनको सन्दर्भमा पनि धेरै गम्भीर असन्तुष्टिहरू समस्याहरू देखा परिरहेछन्। त्यसो भएको हुनाले अब यसबाट कसरी यसलाई सुधार गर्ने होला, कसरी परिवर्तन गर्ने होला, त्यसमा हाम्रो गम्भीर चिन्ता हो। देश र जनताप्रतिको नै चिन्ता हो। यो वास्तवमा कुनै पदीय भागभण्डाको विषय होइन। आवश्यक पर्दा नेतृत्व परिवर्तन गर्न सकिन्छ एउटा कुरा हो। जस्तो अब अहिले पार्टी अध्यक्ष केपी ओली अहिले प्रधानमन्त्री पनि हुनुहुन्छ, पार्टीको नेतृत्व पनि हुनुहुन्छ। योभन्दा अगाडि एमालेको पार्टी अध्यक्ष हुँदाखेरि, नेतृत्वमा हुँदाखेरि पनि यस्तै थियो कि योभन्दा अझै कस्तो थियो खास? अब यो त समीक्षाको विषय हुन्छ। अब यो त अहिलेको पछिल्लो स्थिति त धेरै नै खराब भइसकेको छ होइन, दुनियाँलाई थाहा भइसकेको छ। बैठक नै बस्दैन भन्नुहोस्। अब 3-3 महिनाको स्थायी कमिटीको बैठक बस्ने भन्ने हाम्रो विधानमा व्यवस्था छ। अब एउटा बैठक बसाल्नको लागि यति ठुलो जोड बल लगाउनु पर्ने हुन्छ। हामी 20 जना स्थायी कमिटीका सदस्यहरूले बैठक बसाल्नुपर्छ भनेर लेखेर दिएको पनि 2-3 महिना भइसक्यो होइन। जबकि 15 दिनभित्रमा लेखेर दिएको 15 दिनभित्रमा बैठक बसाल्नुपर्छ भन्ने वैधानिक व्यवस्था हो। तर त्यसको कुनै मतलब केही नराखेर बैठकै नबसाल्ने र चाहिँ के भन्दा 2 जना अध्यक्षले निर्णय गर्ने, सर्कुलर जारी गरिदिने, अनि त्यही अनुसार चाहिँ सरकार चलाउने, त्यही अनुसार पार्टी चलाउने एउटा त्यो तरिका एकदम असाध्यै केन्द्रीकृत ढङ्गले सरकार र पार्टी सञ्चालन गर्ने एउटा मनोविज्ञान, त्यो दृष्टिकोण, त्यो चिन्तन, त्यो विचारको विकास भयो। त्यसो भएको हुनाले यो सङ्घर्ष भनेको एउटा वैचारिक सङ्घर्ष पनि हो। कसरी पार्टी चलाउने, कसरी सरकार चलाउने भन्ने कुरा एउटा नीति र विचारसँग पनि सम्बन्धित विषय हो। यो कुनै पदीय कुरा मात्रै होइन। यो जोड्दाखेरि पदीय कुरा भनेर, भागभण्डाको कुरा भनेर भनिएको छ होइन। कि हामी सबै भागभण्डामा लागेका छौँ, के त्यसैको लागि लडेका छौँ? हाम्रो चिन्ता त्यसमा हो त? बिल्कुलै होइन। हाम्रो चिन्ता देशप्रति, जनताप्रति हो। यो पार्टीप्रतिको हाम्रो चिन्ता हो। मुल्क र चिन्ता भनेको जनताप्रति हो, देशप्रति हो होइन। हामीले जुन वाचा कबुल गरेका छौँ जनताको बिचमा, घोषणापत्र जुन जारी गरेका छौँ, त्यसलाई कार्यान्वयन गर्नको लागि के गर्न पर्ने हो र के भएन भन्ने कुराको चिन्ता हो। त्यसैमा बहस केन्द्रित छ। मूल कुरो त्यहाँनिर छ। त्यसपछि लिडरसिपको कुरो, त्यसपछि आउने विषयहरू नि सबै कुरा। जस्तो यो प्रधानमन्त्रीज्यूलाई कोरोनाको औषधि बेसारो भन्ने चाहिँ कुरा, राम चाहिँ नेपाली नै थिए, अयोध्या नेपालमै पर्छ, पर्साको ठोरीतिर भन्ने यस्ता सल्लाह दिने स्थिति अथवा यो बोल्ने अवस्था केले सिर्जना गरिरहेको छ? अब सुरुदेखि नै अहिलेसम्म पनि अभिव्यक्तिको सन्दर्भमा अहिलेको युवा त पुरानाको औषधि बेसार भने त पत्याएर बस्दैन। कतिपय मन्त्रीहरू, भन्छु सबै मन्त्री होइन, कतिपय मन्त्री र प्रधानमन्त्रीको अहिलेसम्म दर्जनौँ अभिव्यक्तिहरू, दर्जनौँ अभिव्यक्ति जुन जसले गर्दाखेरि जनताको मनमा, जनतालाई बिजाएको छ, मन परेको छैन। आम जनतालाई प्रतिपक्षले एक ढङ्गले विरोध गर्छ, त्यो एउटा कुरा हो। आम जनता, सर्वसाधारण जनता, तमाम न्युट्रल खालका तमाम विद्वान बुद्धिजीवीहरू तमाम देशमा जुन छन्, तिनीहरूले त ठिकलाई ठिक, बेठिकले बेठिक भन्छन् होइन। त्यो ढङ्गले हेर्दाखेरि उहाँका दर्जनौँ यस्ता अभिव्यक्तिहरू अनि पछिल्लो कालमा आएर चाहिँ यो चाहिँ के भन्दाखेरि राम चाहिँ अयोध्या नेपालमा, अयोध्या भन्ने ठाउँ त संसार विभिन्न ठाउँमा हुनसक्छ, हाम्रै देशमा विभिन्न ठाउँमा हुनुहुन्छ, भारतमा पनि विभिन्न ठाउँमा हुनसक्छ। भनेपछि अब नेपालमा राम जन्म्याउन् भनेर नयाँ खालको डिबेट हामीले गर्नुपर्ने थियो। के त भन्दाखेरि चाहिँ लिम्पियाधुरा र लिपुलेक जुन जग्गा छ, जमिन छ, जुन अतिक्रमण गरेको छ भारतले, त्यसलाई अब चाहिँ के भन्दा ल्याउने, त्यहाँबाट भारतीय सेना फिर्ता गर्ने कुरामा केन्द्रित भएर एउटा जनमत निर्माण गर्ने, राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा जनमत निर्माण गर्ने। स्वयं भारतभित्र पनि, त्यही भारतभित्र पनि त्यहाँ विभिन्न विद्वान बुद्धिजीवी, विभिन्न पोलिटिकल पार्टीहरू, नागरिक समाज, पत्रकारहरू तमाम छन्। तिनीहरूलाई पनि वार्ताको लागि, त्यहाँको सरकारमालाई तिनीहरूले दबाब दिनु भन्नुको लागि त्यहाँ पनि लबिङ गरेर यसरी वार्ताको वातावरण तयार गर्ने, साँच्चै चाहिँ त्यहाँबाट कालोपानीबाट भारतीय सेना फिर्ता गर्नको लागि भारतसित, सरकारसित वार्ताको लागि वातावरण तयार गर्ने भनेर हामी बैठकबाट त्यो निर्णय गरिसक्यौँ। यही स्थायी कमिटीको योभन्दा अगाडि बसेको चालु छ। यो बैठकबाट हामीले निर्णय गऱ्यौँ, सरकारलाई धन्यवाद दियौँ नक्सा जारी गरेकोमा। र अब त्यसबारेमा 2 दिनसम्म हामी बहस गरेर अब वार्ताको लागि वातावरण तयार गर्ने, पहल गर्ने, त्यसमा विभिन्न किसिमका सुझावहरू आएका छन्, यो गर्ने यसरी जाने भनेर। त्यो गर्नुपर्नेमा, त्यो बाटोमा लाग्नुपर्नेमा उहाँ चाहिँ त कता लाग्नुभयो भन्दाखेरि फेरि यो नयाँ कुरा चाहिँ के भन्दाखेरि अब राम काम जन्म्याउन् भनेर चाहिँ बहसमा लाग्नुभयो। अब त्यसले गर्दाखेरि के हो त भन्दाखेरि भारतको जनमत हाम्रो विरुद्धमा जाने भयो के। किन त्यहाँबाट पनि हामीले सपोर्ट लिनु छ नि। भारतीय जनमतबाट पनि नेपालमाथि यो अन्याय भएको भनेर त्यहाँ त कयौँ यस्ता राम्रो मान्छेहरू पनि छन् नि। भारतमा सबै खराब हुँदैन नि, त्यहाँ पनि राम्रा मान्छे छन्, न्यायको पक्षमा बोल्ने मान्छे छन्।
अब नेपाल एउटा सानो देशमाथि अन्याय हो भनेर बोल्ने मान्छे छन्, बोली पनि रहेछन्। त्यसलाई पो हामीले उपयोग गरेर त्यहाँबाट पो त्यहाँ पनि प्रेसर क्रिएट गर्ने। यहाँ अब राष्ट्रिय सहमति भएको छ, त्यसको बारेमा त सरकारले त सबै राजनीतिक पार्टीले समर्थन गर्ने। यस्तो अनुकूल स्थितिमा आएर अब यो नयाँ चिज आइसकेपछि के भयो त भन्दा यहीँकै पोलिटिकल पार्टीहरू, यहाँका तमाम विद्वान बुद्धिजीवीहरूले नै अब यो किन यस्तो गरे अनावश्यक कुरा भनेर देशभित्र एउटा विवाद सिर्जना भयो, नयाँ किसिमले विवाद सिर्जना भयो। त्यसबाट त्यो जमिन आफ्नो चाहिँ त्यहाँबाट भारतीय सेना फिर्ता गराउने ध्यानभन्दा पनि अब यतातिर ध्यान डाइभर्ट गरेर यतातिर यो विषयमा चाहिँ उहाँले केन्द्रित गर्न खोज्नु भएको छ। मलाई लाग्छ उहाँले त्यत्तिकै गरे होइन, यो सुनियोजित ढङ्गले उहाँले एकदम क्यालकुलेटिभली यो गरिराख्नु भएको छ भन्ने मलाई लाग्छ। मलाई त्यस्तो लाग्छ, नबुझेर नजानेर ठ्याट्टा बोल्दा बोल्दै बोले होइन, यो क्यालकुलेटिभली उहाँ बोलिराख्नु भएको छ। र चाहिँ यहाँको नेपाली पोलिटिक्सलाई प्रभावित गर्ने किसिमले जुन अहिले राजनीति नेपालमा जुन पार्टीभित्र पनि जुन चलिरहेछ त्यसलाई सायद चाहिँ के भन्दाखेरि एउटा ध्यान डाइभर्ट गर्नुको लागि अब यस्तो एउटा इस्यु चाहिँ उहाँले दिइराख्नु भएको छ, प्रधानमन्त्री फालिदिएको। अब त्यसपछि के हुन्छ भन्दाखेरि अब यसमा बहस सुरु हुन्छ। अब कालोपानीबाट चाहिँ सेना भारतीय सेना फिर्ता गर्नेतिर होइन, अब पार्टीको समस्या हल गर्नेतिर होइन, अब सरकारलाई कसरी चलाउने भन्नेतिर, अब अयोध्यातिर अल्झिने हो। ल हेर्नु अनावश्यक अहिले मिडिया तपाईँ हेर्नु भने तमाम मान्छेको क्रिया प्रतिक्रिया अयोध्या अनावश्यक कुरा छ नि, यो कुनै प्रमाणित कुरा पनि होइन। तमाम इतिहासविद विद्वानहरू तमाम बोलिरहेछन्। त्यसो भएर यो विषयमा फेरि प्रधानमन्त्रीको तहमा अरू कसैले लेखक विद्वान बुद्धिजीवीहरूले लेख्लान् बोल्लान् बोलिरहेछन्, बोल्नु एउटा कुरा हो, त्यो गर्नु स्वाभाविक पनि हो। उहाँलाई लागेको पनि होला, व्यक्तिगत रूपमा लाग्न सक्छ नि त कसैलाई। यो वास्तवमा चाहिँ अयोध्या खास नेपालमै छ, राम नेपालमै जन्मिया हुन् भन्ने कसैलाई लाग्न सक्छ, कतिपय कुराहरू पनि होलान्। तर प्रधानमन्त्री जस्तो व्यक्तिले चाहिँ अहिले यसरी बोल्दाखेरि अब भारतीय जनमत एकदम चाहिँ नेगेटिभ भयो। हेर्नुहोस् है, त्यसले फाइदा के हो भन्दा भारतको सरकारलाई फाइदा भयो। अब हेर्नुहोस् यो जुन द्वन्द्व अहिले चाहिँ भारत र नेपालको सरकारको बिचमा जुन सीमाको बारेमा द्वन्द्व छ होइन, नेपालको जुन हामी अपहरित जुन जमिन छ भारतले लगेको जमिन, त्यसबारेमा जुन विवाद छ, खास गरिकन भारतीय सरकारसित हाम्रो जुन टक्कर चलिरहेछ होइन, अब त्यो अहिले भारतीय मिडियाहरूले जसरी हाम्रो प्रधानमन्त्रीको बदनाम गरेर चाहिँ लेखे, त्यसको विरोधमा अहिले देशव्यापी विरोध भयो नि। अहिले राम्रो भयो नि, सारा मिडिया सारा पोलिटिकल पार्टी सबैले चाहिँ वास्तवमा चाहिँ यो भारतीय मिडियाको चाहिँ ज्यादती हो, यो गलत बेठिक हो भनेर जसरी देशमा एउटा जनमत बनाएको थियो, कति राम्रो भएको थियो। अब त्यो कुरालाई पनि चाहिँ ध्यान नदिएर अब फेरि अहिले आएर यो खालको चाहिँ यो के छ भन्दाखेरि अब अहिले जुन इस्युमा छलफल बहस चलिरहेछ र चल्नुपर्ने हो, जुन विषयमा पार्टीभित्र र पार्टीभित्र नेपालको राजनीतिमा बहस छलफल बढ्ता केन्द्रित हुनुपर्ने हो, त्यसमा चाहिँ नभएर ध्यान डाइभर्ट गरेर अन्त चाहिँ के भन्दाखेरि बराल दिएर जाने यो खालको उहाँले क्यालकुलेटिभली बुझेर यो गर्नुभएको छ जस्तो लाग्छ। अनि अब संवादको अन्तिममा छौँ। जस्तो अब यो खुमलटार र बालटार भेट्दा कोटेश्वर त्रसित हुने, कोटेश्वर र बालटार भेट्दा चाहिँ खुमलटार त्रसित हुने स्थिति छ। यो अविश्वासको वातावरणमा चाहिँ यो बलियो नेकपा, व्यवस्थित नेकपा कसरी होला? यो अब नेकपालाई चाहिँ अहिले कसरी बुझौँ भन्दा मेरो अनुरोध के छ भनेदेखि सबै तपाईँहरूलाई खास गरिकन श्रोता महानुभाव सबैलाई मेरो के अनुरोध छ भनेदेखि यो कोटेश्वर बालुवाटार र चाहिँ के भन्दाखेरि खुमलटारको बिचको लडाइँ भन्ने ढङ्गले प्लिज यसरी नबुझौँ प्लिज। किनकि भित्री कुरा चाहिँ म स्थायी कमिटीको सदस्य हुँ, हिजो एमालेको उपाध्यक्ष पनि हो होइन, 50औं वर्ष पार्टीमा 40-50 वर्ष कमसिम पार्टीमा म लागेर काम गरिरहेको छु भनेपछि भित्री कुरा के हो त हामीलाई थाहा छ नि त। त्यसो भएर अब बाहिरबाट भनिदिँदाखेरि के हुन्छ भनेदेखि अब भित्र वास्तवमा कुरा अर्कै छ, बाहिर एउटा भनिदिया हुन्छ। होला कुनै नेतालाई म अध्यक्ष हुन पाए हुन्थ्यो, म प्रधानमन्त्री हुन पाए हुन्थ्यो, म मन्त्री हुन पाए हुन्थ्यो, मन्त्री नभएकालाई होला कतिपयलाई इच्छा होला है, तर त्यो विषय मुख्य विषय होइन, त्यो मुख्य विषय होइन। कुनै चाहिँ 3-4 जना नेताको लडाइँको विषय मुख्य विषय होइन, त्यो मुख्य विषय त हाम्रो पार्टीको हो, हामी सबैको हो। यो चाहिँ स्थायी कमिटी र केन्द्रीय कमिटीको मात्रै होइन, यो पार्टीका 8-9 लाख पार्टी सदस्य भन्छु ती सबैको समस्या हो। अहिले तपाईँ हेर्नु भने वडामा पनि यो बहस चलिरहेछ, जिल्लामा यो बहस चलिरहेछ, पार्टीलाई विधिमा ल्याउने सिस्टममा ल्याउने कुरा हो। यो चाहिँ के हो त भने 2-4वटा नेताको बिचको बहस, उनीहरूको मात्रै चासोको विषय नभएर यो समग्र नेपाल कम्युनिस्ट पार्टीका सबै पार्टी सदस्यहरू, सम्पूर्ण नेता र कार्यकर्ताको चासोको विषय हो, त्यो आवश्यक विषय हो। त्यसो भएर यो यसलाई चाहिँ पार्टीको विषय, समग्र पार्टीको विषयको रूपमा लिँदैन हुन मेरो विनम्र अनुरोध छ। यो लडाइँ नेताहरूको लडाइँको रूपमा चाहिँ नलिदिउँ, व्यक्तित्वको टक्करको रूपमा पनि यसलाई नलिदिउँ। होला व्यक्तिको पनि मैले इच्छा होला, तर त्यो मुख्य कुरा होइन के, त त्यो मेन विषय होइन। अहिले हामी कुनै नेताको पछाडि कुदेर अनि एउटा नेतालाई फाल्ने र एउटा नेतालाई ल्याउने
हाम्रो चाहिँ त्यो चाहना होइन। हामी सिस्टम बसाल्न चाहन्छौँ, अब यो सिस्टममा पार्टी चलाउन चाहन्छौँ, एउटा नीति र विधिमा पार्टी चलाउन चाहन्छौँ, एउटा नीति र विधिमा एउटा सिस्टममा सरकार सञ्चालन गर्न होस् भन्ने चाहन्छौँ। राम्रो काम सरकारले गरेर देखाओस्, सरकारको प्रशंसा होस् व्यापक रूपमा होइन, कि 200-400 चाहिँ युवाहरूलाई हामीले सडकमा चाहिँ सरकारको पक्षमा जुलुस लगाउनु नपरोस्। लाखौँ लाख जनताले चाहिँ के भन्दा यो सरकार कम्युनिस्ट पार्टीको सरकार जिन्दाबाद भन्ने एउटा वातावरण बनोस्, हामी एकदम आनन्द सन्तुष्ट हुन्छौँ। हामीलाई त्यहाँभन्दा अर्को केही चाहिएको छैन। तर त्यस्तो हुन सकेन। दुःखको कुरा के भन्दा ती लामो सरकार सञ्चालन भयो, त्यस्तो हुन सकेन। विवादै विवाद, एकपछि अर्को विवाद यस्तो किसिमको भएको हुनाले अब यसलाई ठिक पार्ने कसरी, यसलाई करेक्सन गर्ने कसरी भन्ने हाम्रो चिन्ता हो क्या। यो सम्पूर्ण पार्टी सदस्यको चिन्ता हो। अहिले हेर्नुहोस्, तपाईँ गएर महाकाली मेचीमा गएर एउटा सदस्यलाई सोध्नु हो भने पनि उसलाई पनि त्यो चिन्ता छ। सबैको चासो र चिन्ताको विषय हो। यो बैठकले अब त्यसो भए केही न केही महत्त्वपूर्ण निर्णय गरेर अवश्य पनि यो बैठक ऐतिहासिक हुन्छ। यो बैठक एउटा निर्णय मात्र, यसले कुनै सल्लाह छलफल त्यहाँ भाषण मात्रै गरेर हुँदैन। यसले डिसिजन गर्छ, उपयुक्त निर्णय गर्छ र यो पार्टी फुट्दैन, फुटाल्ने गरी यसले निर्णय गर्दैन। पार्टी फुट्न नदिने किसिमले नै यसले निर्णय गर्छ। निर्णय गरेको सबै नेताले अनिवार्य कमिटीले गरेको, स्थायी कमिटी, केन्द्रीय कमिटीले गरेको निर्णय हरेक नेताले पालन गर्नुपर्छ। किनकि यो अहिलेको केन्द्रीय कमिटी, अहिलेको अध्यक्ष, महासचिव, उपाध्यक्ष, अहिलेको विधान भनेको अहिलेको केन्द्रीय कमिटीले बनाएको हो। जस्तै म हिजो पार्टीको एमालेको उपाध्यक्ष हुँ, अहिले म उपाध्यक्ष छैन। त्यसो भएको हुनाले त्यो महाधिवेशन गइसक्यो, अब त नयाँ महाधिवेशन आउँछ। महाधिवेशन नहुँदासम्मको लागि सबभन्दा ठुलो शक्तिशाली निकाय भनेको हाम्रो केन्द्रीय कमिटी हो। अहिलेको विधान पनि केन्द्रीय कमिटीले बनाएको, अहिलेको नेतृत्व पनि केन्द्रीय कमिटीले बनाएको। जसले बनायो त्यसले परिवर्तन पनि गर्न सक्छ, विधान पनि बदल्न सक्छ। जस्तै तपाईँ देख्नु भने उपाध्यक्ष बनायो नि त गएको केन्द्रीय कमिटीले। हाम्रो विधानमा हामी चाहिँ दर्ता गरेको विधानमा त निर्वाचन आयोगमा दर्ता गरेको विधानमा उपाध्यक्ष व्यवस्था छैन। तर हामी के गर्यौँ, गएको केन्द्रीय कमिटीको बैठकबाट उपाध्यक्ष रहने व्यवस्था गऱ्यौँ। जसरी उपाध्यक्ष रहने व्यवस्था केन्द्रीय कमिटीले गर्यो, विधान परिवर्तन गर्यो, त्यस्तै किसिमले चाहिँ आवश्यक पर्यो भने केन्द्रीय कमिटीले नेतृत्वमा परिवर्तन, आवश्यक पर्यो भने विधानमा पनि परिवर्तन गर्न सक्छ। त्यो निकाय हो यो। त्यसले भनेको, त्यसले गरेको निर्णय सबै नेता र कार्यकर्ताले मान्नुपर्छ। चित्त बुझे पनि मान्नुपर्छ, चित्त नबुझे पनि मान्नुपर्छ। व्यस्त समयका बावजुद पनि स्टुडियोमा आएर समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै हजुर, मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। हस् त, धन्यवाद।